हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ ऱ्यासनल एक्सप्रेसन भन्ने च्याप्टर नम्बर 11 पुरै रूपमा सकाइदिएको थिएँ है। हामीले चाहिँ एक्सर्साइजहरू यताउता त्यहाँ भएका चिजहरू जस्तै कुनै पनि ऱ्यासनल एक्सप्रेसनहरूलाई रिड्युस गर्ने कामहरू अनि त्यसको सिम्प्लिफिकेसनहरू यो सबै चिज चाहिँ हामीले पढेका थियौँ र आजदेखि चाहिँ हामीले नयाँ टपिक सुरु गर्न गइरहेको छौँ एन्ड द्याट इज इक्वेसन, इनइक्वालिटी एन्ड ग्राफ। यो टपिक चाहिँ आज सुरु गर्छौँ है। ल यो टपिक सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई केही कुरा थाहा हुनुपर्छ है। बेसिक कुराहरू जस्तै इन्टेजरको बारेमा राम्रो ज्ञान हुनुपर्छ। इन्टेजर हामीले पढेको हो पहिल्यै, त्यसको बारेमा ज्ञान हुनुपर्छ। अनि त्यस पछाडि यहाँनिर लेखिएको टर्महरूको बारेमा पनि थाहा हुनुपर्छ है। पहिलो कुरा छ हामीलाई इक्वेसनको बारेमा राम्रो थाहा हुनुपर्छ। त्यसै गरी अर्को छ इनइक्वालिटी, यसको बारेमा चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्छ। अनि ग्राफ। अब पहिला कुरा गरौँ यो इक्वेसन भन्ने चिजको है। त के हो इक्वेसन भनेको? इक्वेसन भनेको चाहिँ यस्तो, अब हामीले जस्तै म एउटा नर्मल चिज देखाउँछु, इक्वेसन नै देखाउँछु। इक्वेसन जस्तै हाम्रो x + 7 = 9 भन्यो रे, यो एउटा इक्वेसन हो। कसरी इक्वेसन हो, के इक्वेसन हो भन्ने कुराहरू अब हामी हेर्छौँ है। यहाँनिर कस्तो हुन्छ भन्दाखेरि इक्वेसनमा चाहिँ इक्वेसन र इनइक्वालिटीहरू खासमा एउटै खालको चिजहरू हुन्छ। यो बिचको साइनले चाहिँ फरक पारेको हुन्छ। यदि यो इक्वेसन हो भने यहाँनिर इक्वल्स टु साइन हुन्छ, इक्वल साइन है, इक्वल टु भन्ने साइन हुन्छ। त्यसै गरी अर्को हुन्छ हामीले युज गर्ने साइन यस्तो अथवा यस्तो अथवा यस्तो यस्तो अथवा यस्तो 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 साइनहरू युज भएको छ भने त्यसलाई चाहिँ हामीले इनइक्वालिटी भन्छौँ है। र यस्तो साइनहरूलाई पनि एउटा टर्म दिएको छ, तपाईँहरूलाई यो जरुरी त छैन तर पनि जानिराख्दा राम्रो। ट्राइकोटोमी भन्छ यसलाई, ट्राइकोटोमी साइन। ट्राइकोटोमी साइनमा चाहिँ हाम्रो ग्रेटर देन, लेस देन, ग्रेटर देन अर इक्वल्स टु, लेस देन अर इक्वल्स टु, यस्ता साइनहरू चाहिँ पर्छन् है। अनि यस्तो युज भएकोलाई हामीले माथिकोलाई दिस इज इक्वल अथवा इक्वल साइन, यसले चाहिँ इक्वेसन दिन्छ। र यस्तो खालको ट्राइकोटोमीवाला साइनले चाहिँ हामीलाई इनइक्वालिटी दिन्छ। यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि यस्तो खालको लेखेको यस्तो फर्मेटमा युज हुन्छ। योलाई चाहिँ हामीले ओपन स्टेटमेन्ट भन्छौँ है। ओपन स्टेटमेन्ट्स भन्छौँ। यो चाहिँ किन ओपन स्टेटमेन्ट हुन्छ भन्दाखेरि यसमा चाहिँ कन्डिसनहरू हुन्छ के। यो जस्तै एक्सको भ्यालु दिस इज भेरिएबल, हामीले अल्जेब्रामा धेरै कुरा पढिसक्यौँ यसको बारेमा। यो भेरिएबलमा भ्याल्युहरू राख्दाखेरि कहिलेकाहीँ यसको कुरा ट्रु आउँछ त कहिलेकाहीँ यसको कुरा फल्स आउँछ है। अनि हामीले चाहिँ यो कुरा हेर्दा बित्तिकै भन्न सक्दैनौँ यसको भ्यालु यस्तो होला भनेर है। अनि त्यहीलाई चाहिँ हामीले जसको चाहिँ भ्याल्युहरू सर्टेन कन्डिसनको लागि मात्रै ट्रु हुन्छ अथवा ठ्याक्कै एउटा पोइन्टको लागि मात्रै ट्रु हुन्छ, त्यस्तो खालको चिजहरूलाई चाहिँ हामीले ओपन स्टेटमेन्ट भन्छौँ है। अनि अब यसमा चाहिँ भ्याल्युहरू रिप्लेस गर्न सकिन्छ, एक्सको भ्याल्युहरू चेन्ज गरेर कहिले 2 कहिले 3। अब यो कन्डिसन हो भने चाहिँ हेर्नुहोस् है कसरी मैले त्यो कुन अर्थले भनेको भन्ने कुरा पनि हुन्छ। यो 2 यसमा हामीले भ्याल्यु 2 राखियो भने दिस इज ट्रु। किन ट्रु? किनकि 2 + 7 भनेको 9 हो, ट्रु हो। यसै कुरामा यदि मैले यो स्टेटमेन्टलाई चाहिँ x + 7 इज लेस देन 9 भनेको थिएँ अरे, अनि मैले यहाँनिर चाहिँ अब चाहिँ यहाँनिर मैले 2 राखेको थिएँ भने यो कुरा के हुने रहेछ ल हेर्नुहोस् त। 2 + 7 भनेको कति हो? 9 हो। 9 त यहाँ के भनेको छ? इज लेस देन भनेको छ नि त। 9 भन्दा लेस देन हो र 9 त 9 इक्वल्स टु 9 हो नि, 9 त 9 सँग इक्वल छ नि। यस्तो कन्डिसनमा यो फल्स हुन्छ हो। यस्तो कुराहरूले चाहिँ हाम्रो ओपन स्टेटमेन्टलाई एफेक्ट गरिरहेको हुन्छ है। यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो है। जस्तै म यहाँ केही स्टेटमेन्टहरू लेख्छु अनि त्यसलाई चाहिँ हामी यसलाई के भन्छ भन्ने कुराहरू चाहिँ हेरौँला है। यस्तो छ
अब यो कुराहरू के भन्छ भन्ने कुरा बुझौँ है। यसलाई चाहिँ हामीले x इज लेस देन 3 भन्छौँ। यसलाई चाहिँ हामीले ग्रेटर देन हो यो त, ग्रेटर देन 4 अनि x इज यो चाहिँ लेस देन हो बल्ल, लेस देन 4 यो त 3 हो अनि x इज इक्वल टु 7 अनि x इज greater than or equal to 10। त्यसै गरी यो चाहिँ x is less than or equal to 100। यसरी हामीले यो कुराहरूलाई प्रोनाउन्स अथवा उच्चारण गर्ने गरिन्छ। यसमा तपाईहरुले ख्याल गर्नुपर्ने कुरा भनेको यस्तो साइन छ भने यसलाई हामीले ग्रेटर देन भन्छौं। हुन त यो तपाईहरुले पहिल्यै पढिसकेको कुरा हो। यसलाई चाहिँ हामीले लेस देन भन्छौं र यसलाई चाहिँ हामीले इक्वल टु भन्छौं। यो वाला साइन छ भने यसलाई चाहिँ हामीले ग्रेटर देन अर इक्वल टु भन्छौं है। अनि यस्तो साइन छ भने चाहिँ लेस देन अर इक्वल टु भन्छौं। अब लेस देन अर इक्वल्स टु चाहिँ अलिकति नयाँ पो भयो कि यो लेस देन अर इक्वल्स टु ग्रेटर देन अर इक्वल्स टु कुरा चाहिँ पहिला इक्वलको कुरा आउँछ। यदि यो ग्रेटर देन वाला कुरा छ भने यस्तो भयो अनि अर्को चाहिँ लेस देन छ भने यस्तो भयो है। लेस देन यो ग्रेटर देन अर इक्वल्स टु यो लेस देन अर इक्वल्स टु यो कुरा बुझ्नु पर्यो। साइनहरु बुझ्नु पर्छ है यसको लागि। अब यो साइनहरु पनि तपाईहरुले बुझि नै हाल्नु भयो होला। यो थियो हाम्रो बेसिक कुराहरु। अनि अब हामी जाउँ प्रपर्टी अफ इनइक्वालिटीमा। इनइक्वालिटीको के प्रपर्टीहरु हुन्छन्? इनइक्वालिटी भनेको त बुझ्नु भयो नि। इनइक्वालिटी भनेको ट्राइकोटोमिक साइनहरु युज भएकोलाई चाहिँ हामीले इनइक्वालिटी भन्छौं। यहाँ मैले भनिसके त्यसको कुराहरु। अब प्रपर्टीजहरु चाहिँ हेरौँ है एकचोटी। ल यो कुराहरु चाहिँ तपाईहरुले एकदमै राम्रोसँग पढ्नु पर्छ है। यो इनइक्वालिटीको कुराहरु चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईहरुलाई ग्रेड 8 मा त ठिकै छ, ग्रेड 8 9 10 योमा त चाहिइ नै हाल्छ। 11 12 मा पनि यो एकदमै धेरै चाहिने टपिक हो है। र 11 12 मा राम्रो गर्नको लागि तपाईहरुले बेस चाहिँ मज्जाले बनाएको हुनुपर्छ। त्यसको लागि अहिलेदेखि अलिकति मेहनत गरेर यो कुराहरु बुझिदिनु होला है। राम्रोसँग ध्यान दिएर सुन्नु होला। हामीले ग्रेड 9 10 मा त गरिहाल्छौं। लिनियर इक्वेसनहरु यस्तो यस्तो पढ्नुपर्छ। लिनियर प्रोग्रामिङहरुमा पनि यो काम लाग्छ है। कोअर्डिनेटमा एकदमै काम लाग्ने कुरा पनि हो यिनीहरु। अनि तपाईहरुले पछि लिनियर प्रोग्रामिङ भनेर अनि लिनियर प्रोग्रामिङ प्रब्लम्स भन्ने कुराहरु यी चाहिँ तपाईहरुले ग्रेड 12 तिर पढ्नुपर्छ। बिजनेस म्याथ होस् या बेसिक म्याथ होस्, म्यानेजमेन्ट फिल्ड होस् या साइन्स फिल्ड होस्, सबैतिर यो कुराहरु पढ्नुपर्छ। त्यसैले यसको बारेमा चाहिँ विशेष ध्यान दिनु होला र ध्यान दिएर यसको कुराहरु सुन्नु होला है त। अब केही प्रपर्टीहरु छन् तपाईहरुलाई हाम्रो सिलेबसले गाइड गरे अनुसार यहाँनेर चाहिने त्यही कुराहरु चाहिँ हामी छलफल गर्छौं है। यदि हामीसँग मानौ दुईटा कुनै इन्टिजरहरु छ x र y भनेर, यदि x चाहिँ y भन्दा ग्रेटर छ भने एउटा कुनै क्वान्टिटी मानिलियौ a भनेको कुनै एउटा क्वान्टिटी भयो। यो क्वान्टिटीलाई मैले यता पनि जोडे र यता पनि जोडे, दुवैतिर जोडे, x + a बनाए र y + a बनाए भने यो पहिला जे थियो नि यिनीहरुको रिलेसन पछि पनि त्यही हुन्छ है। जस्तै x र y को कुरा गरेको थिए नि। मानिलियौ x भनेको 2 हो र y भनेको 1 हो भनेदेखि एउटा कुनै a भनेको चाहिँ एउटा कमन क्वान्टिटी मैले माने 3 भनेर भने रे। अब हेर्नुस् है, 2 मा 2 + 3 गरे यो भनेको कति आयो? 5 आयो। 1 मा 1 + 3 गरे यो भनेको कति आयो? 4 आयो। obviously 5 इज ग्रेटर देन 4 हैन त। यो कुराहरु चाहिँ तपाईहरुले ख्याल गर्नु पर्यो। र अर्को एउटा प्रपर्टी छ, त्यो भनेको यदि त्यही हो x र y छ भने यसमा कुनै एउटा कमन क्वान्टिटीले हामीले डिभाइड गर्यौ भने चाहिँ कस्तो हुन्छ त? जस्तै डिभाइड अथवा मल्टिप्लाई दुवैको कुरामा हो है। a भन्ने कुनै क्वान्टिटीले हामीले यसलाई पनि र यसलाई पनि मल्टिप्लाई अथवा डिभाइड जे गर्दा पनि रिलेसन जे छ त्यही नै बस्छ है।
एक्स ए र वाइ ए छ भने पनि यो ग्रेटर देन नै हुन्छ र एक्स बाई ए र वाइ बाई ए छ भने पनि यसको रिलेसन जे छ त्यही नै बस्छ है। अनि यो भयो। अब अर्को छ एउटा जस्तै एक्स बाई वाला के छ होइन, यो वाला कुरा त बुझिहाल्नु भयो होला। एक्स इज ग्रेटर देन वाइ छ भने नि हामीलाई चाहिँ यदि कुनै एउटै तर नेगेटिभ नम्बरले डिभाइड अथवा मल्टिप्लाई गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले यो ए भनेको पोजिटिभ नम्बर थियो। यसै गरी यदि यही ए हाम्रो नेगेटिभमा गऱ्यौँ भने नेगेटिभले यसलाई पनि मल्टिप्लाई अथवा डिभाइड अनि यसलाई पनि मल्टिप्लाई अथवा डिभाइड गऱ्यौँ भने चाहिँ त्यसको रिलेसन कस्तो हुन्छ म बुझाउँछु है। एएक्स माइनस एएक्स इज लेस देन माइनस एवाई हुन्छ। यो किन हुन्छ म बुझाउँछु। अनि एक्स बाई माइनस ए इज वाइ बाई माइनस ए, यो किन हुन्छ भन्ने कुरा हेरौँ है। म माथिदेखि नै इक्जाम्पल दिन्छु है। मानिलिउँ हाम्रो एक्स भनेको चाहिँ 6 हो अरे अनि वाइ भनेको 3 हो अरे है त, 3 हो अरे र हाम्रो पोजिटिभ भनेको चाहिँ मैले भने यसलाई 3 नभनौँ 4 भनौँ ल, 4 भनौँ। अनि मैले यदि यो पोजिटिभ यो ए भनेको चाहिँ 2 राखेँ भने हेर्नुहोस् है 6 टाइम्स 2 भनेको कति हो 12 हो। अनि 4 टाइम्स 2 भनेको कति हो 8 हो होइन त। अब यो त अभियसली 12 इज ग्रेटर देन 8 होइन त, यो कुरा भयो। अब यो डिभिजनवालाको कुरा पनि देखाउँछु है। डिभिजनवालाको कुरामा चाहिँ हाम्रो जस्तै एक्स छ, एक्स भनेको कति 6 अनि ए भनेको मैले 2 भनेको थिएँ 2, यो भयो अनि 4/2 हेर्नुहोस् त। यो भनेको कति आयो 3 आयो, यो भनेको 2 आयो। अभियसली 3 इज ग्रेटर देन 2। यो त भयो माथिको वाला केस, पोजिटिभवालाको केस। अब नेगेटिभवालामा के हुन्छ भन्ने कुरा हेरौँ है। जस्तै मैले एक्स भनेको त्यही उनी गरौँ -2 राखौँ है। ए को भ्यालु चाहिँ -2 राखौँ, अरू कुरा त्यही राखौँ ल। 6 छ है अनि 6 र 4 चाहिँ हाम्रो पहिलाको चिज भयो। यसमा मैले 6मा 6 टाइम्स -2 गरेँ अरे, -2 भनेको कति हो -12 हो, -12 अनि 4 भनेको छ। यसमा चाहिँ मैले 4 टाइम्स माइनस कति हो यो 2 भनेको कति आयो -8 आयो। -8 इज अलवेज ग्रेटर देन 12 हुन्छ। यो किन हुन्छ भन्ने कुराहरू हामीले पछि लिनियर इक्वेसनको ग्राफहरू इनइक्वालिटीको ग्राफहरूमा पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। म एकछिनमा यो डिस्क्राइब पनि गरिदिन्छु। पहिला डिभाइडवालाको कुरा चाहिँ लेखौँ है। यसको लागि चाहिँ हेर्नुहोस् है, यहाँ 6 छ, 6लाई -2 ले डिभाइड गर्नु पऱ्यो, त्यसै गरी 4लाई पनि -2 ले डिभाइड गर्नु पऱ्यो। यसले दिन्छ -3 र यसले दिन्छ -2। अलवेज -3 इज लेस देन। अब यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यो हुने चाहिँ कसरी हो भन्दा हाम्रो एउटा अब ग्राफ पनि अहिले नै भनिदिइहालेँ है। ग्राफको कुराहरू पनि केही गर्छु। हाम्रो इन्टेजरमा चाहिँ एउटा ग्राफ यस्तो खालको एउटा लिनियर ग्राफ बनाउँछौँ हामीले। हुन त यो हामीले चलाइराखेको ग्राफ नै हो। यो चाहिँ 1 डाइमेन्सनल ग्राफ हो। अनि तपाईँहरूले यसैमा त्यो कोअर्डिनेट्समा गर्ने बेलामा माथि र तल फर्काउनुहुन्थ्यो नि, यो भनेको 2 डाइमेन्सनल हुन्छ र यसलाई हामीले 1 डाइमेन्सनल भन्छौँ है। 1 डाइमेन्सनल सुन्नुभयो होला नि, 1 डाइमेन्सनल 2 डाइमेन्सनल। अनि यही कुरालाई यतापट्टि यस्तरी आएको छ र यो पछाडितिर पनि गएको छ भने जस्तै क्युबहरूको केसमा हामीले कस्तो बनाउने गरेको थियौँ। यो म सानो इक्जाम्पल दिइहाल्छु, अहिले बुझिहाल्नुहुन्छ होला। यो तानेर अनि यो चाहिँ यस्तरी माथि ल्याइयो। क्युबहरूको केसमा यो तरिकाले यो पछाडि गइरहेको छ। यस्तोलाई चाहिँ हामीले 3 डाइमेन्सनल पनि भन्छौँ है। यस्तो चाहिँ 3 डाइमेन्सनल पनि हुन्छ। यस्तो क्युबहरू 3 डाइमेन्सनल केस हुन्छ। त्यसै गरी यदि यो पछाडिको डाइमेन्सन छैन र यो यस्तो मात्रै छ भने यो सानो रेक्टेङ्गल मात्रै बन्यो, यो भनेको 2 डाइमेन्सनल हुन्छ। यो कुराहरू तपाईँहरूले अहिले जान्दा राम्रो भन्दै गइहाल्यो होइन। अनि यदि तपाईँहरूले यो छैन, यो पनि छैन, बस यहाँदेखि यतातिर मात्रै गएको छ, यतातिर मात्रै गएको छ अथवा यतातिर मात्रै गएको छ भने यो भनेको 1 डाइमेन्सनल हुन्छ। र हामीले यो इनइक्वालिटीको ग्राफमा चाहिँ 1 डाइमेन्सनल ग्राफ युज गर्छौँ है। अब हेर्नुहोस् त हाम्रो क्वान्टिटीहरू कसरी बढिरहेको हुन्छ भन्दा यतातिर चाहिँ बढिरहेको हुन्छ, यो डिरेक्सनमा बढिरहेको हुन्छ। अब हेर्नुहोस् है, यहाँ 0 छ, 1 2
है यसरी नगरौँ ल 1 2 3 4 यसरी बनाइएको छ भने यतातिर घट्दै गएको हुन्छ -1 -2 -3 -4 यसरी घट्दै गएको हुन्छ है। अब हेर्नुहोस् है मैले यहाँ भने नि यो -3 र -2 हेर्नुहोस् त -3 यहाँ पर्यो -2 यहाँ पर्यो कुन चाहिँ ठुलो हुन्छ जुन चाहिँ राइट साइडमा हुन्छ त्यो ठुलो हुन्छ जसरी हाम्रो 2 भन्दा 3 ठुलो हुन्छ नि हेर्नुहोस् है 2 यहाँ छ 3 यहाँ छ 2 भन्दा 3 ठुलो छ नि हैन राइट साइडतिर गएको चाहिँ ठुलो हुन्छ। अब यो डेटामा नि राइट साइडतिर ठुलो भयो यसरी हामीले ठुलो छ भन्ने कुरा थाहा पाउन सकिन्छ। त्यसै हिसाबले कुरा गर्दाखेरि चाहिँ यो ठुलो भएको हो। अब -12 र -8 को कुरा गरौँ। -12 र -8 को पनि कुराहरू उस्तै नै हो। मानिलिउँ यहाँ हाम्रो 0 छ यो -1 -2 अनि यो चाहिँ -3 -4 -5 -6 -7 -8 -9 -10 -11 अनि अर्को चाहिँ -12 यसरी छ भने चाहिँ हेर्नुहोस् है हाम्रो -12 कहाँ पर्यो यहाँ पर्यो -8 कहाँ पर्यो यहाँ पर्यो कुन चाहिँ राइट साइडमा छ 8 राइट साइडमा छ हैन भने पछाडि यो चाहिँ ग्रेटर भयो यो 0 को नजिक छ के यो चाहिँ ग्रेटर भयो है। राइट साइडमा छ 0 को नजिक छ भन्दा नि राइट साइडमा छ भन्ने टर्म चाहिँ युज गरौँ है त्यो एउटा अहिले त्यो भनिहाल्न ठिक हुँदैन ल जुन चाहिँ राइट साइडतिर छ त्यो चाहिँ ग्रेटर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो पहिला सुरुमा है। त्यो बुझियो भने हामीले यो स्टेटमेन्टहरू बुझ्न सकिन्छ। यो भयो हाम्रो प्रपर्टीको कुरा। अब तपाईहरुलाई म चाहिँ अर्को कुरा देखाउँछु त्यो भनेको चाहिँ ग्राफको बारेमा चाहिँ हामी केही चर्चा गर्छौं है। ग्राफ भन्ने हुन्छ ग्राफ भनेको हामीले मैले अघि भनिसके हामीले यहाँनिर 1 डाइमेन्सनल ग्राफ मात्र युज गर्छौं भनेर हो त्यही ग्राफहरु चाहिँ हामीले अहिले त्यसको बारेमा कुरा गर्छौं है। अनि जस्तै पहिला इनइक्वालिटीको कुरा त बुझिहाल्नु भयो। इनइक्वालिटीमा अब यो ग्राफहरु चाहिँ कसरी बनिरहेको हुन्छ भन्दाखेरि यो कुनै एउटा नम्बर लाइन भयो यस्तो कुनै एउटा नम्बर लाइन छ भने हामीले दुईटा प्रकारको मार्किङ हुन्छ। एउटा हुन्छ यसरी गोलो गरेको अर्को हुन्छ पुरै गोलो गरेको यस्तो गरेको हेर्नुस् है यो यसरी गोलो गरेकोलाई चाहिँ हामीले यो चाहिँ ओपन खालको हुन्छ ओपन इन्टरभल भन्छ यसलाई हैन। यसमा चाहिँ के हुन्छ भन्दा यो वाला भाग जस्तै यो 0 छ यो 1 छ यो 2 छ यो -1 छ यो -2 छ यो -3 छ भने यो केसमा चाहिँ के हुन्छ भन्दा 1 इन्क्लुड भएको हुँदैन 1 इन्क्लुड भएको हुँदैन यस्तो खुल्ला वाला केसमा। त्यसैगरी यदि यो मज्जैले यसरी हामीले गोलो बनाएको छौं कालो केरेको छौं भन्नाले त्यो सेट गरेको छौं भने यो केसमा चाहिँ -1 इन्क्लुड भएको हुन्छ। यो कुराहरु चाहिँ बुझ्नु पर्यो है यो कुराहरु बुझ्नु पर्यो। यति भयो भने तपाईहरुले ग्राफको लगभग धेरै कुराहरु बुझ्नुहुन्छ है। जस्तै म केही इनइक्वालिटीको साइनहरु देखाउँछु अनि त्यसको चाहिँ हामीले इलिस्ट्रेसन गरौँ है त। पहिला सुरुमा एउटा कमन इनइक्वालिटी लाइन बनाउँछु है 0 -1 सरी कहाँ यता -1 1 2 3 4 5 -1 -2 -3 -4 यो छ है। ल जस्तै अब हामीले केही एक्जाम्पलहरु लियौं x is greater than 3 x is less than 2 अनि x is less than or equals to 4 x is greater than or equals to -4 यतिको चाहिँ म तपाईहरुलाई एक्जाम्पल देखाउँछु है। जस्तै x is greater than 3 हेर्नुहोस् है x is greater than 3 x is greater than 3 को लागि चाहिँ मैले ल यो भयो भने x is greater than 3 भनेको छ greater than 3 को लागि चाहिँ हामीसँग जस्तै यो पोइन्ट भनेको 3 भयो
3 भयो। ग्रेटर देन भनेको राइट साइडतिर गयो, यतापट्टिको सबैलाई इन्क्लुड गर्छ है भन्न खोजेको हो। र अर्को के भनेको छ ग्रेटर देन 3, तर यहाँनिर इक्वल्स टु को साइन छैन। इक्वलको साइन छैन भने यो के हुने भयो, हाफली सेड, पार्सियल्ली सेड मात्रै गर्ने, बिचमा छोडिदिने, हल्का भाग छोडिदिने, पुरै गोलो नकेर्ने है, पुरै नकेर्ने, यतिकै गोलो छोड्ने। यो भयो हाम्रो ग्रेटर देन 3 वाला केस। अनि त्यस पछाडि हाम्रो अर्को के छ एक्स लेस देन 2 वाला केसमा चाहिँ हामीलाई हेर्नुस् है, अर्को छ हाम्रो एक्स इज लेस देन 2 है। लेस देन 2 मा चाहिँ तपाईहरुले पहिला 2 लाई समात्नु पर्यो। 2 कहाँनेर छ हेर्ने है, पहिला 2 लाई समात्ने, यहाँ छ 2 भनेको के भनेको छ एक्स इज लेस देन 2 भनेको छ। लेस भनेको कता पर्यो, यो भयो है। पहिला यस्तै लाइन चाहिँ उठाइहाल्ने, यो लाइन उठाइसके पछाडि लेस देन 2 भनेको हुनाले हामीले यो लाइन चाहिँ फेरि यस्तो हुन्छ है। यो लेस देनको केसहरुमा चाहिँ अलिकति छड्के बनाउनु पर्छ, मैले यहाँ मिस्टेक गरेछु, यो हल्का ढल्केको हुनुपर्छ है लेस देनको केसमा। यो कतिखेर चाहिँ सिधा हुन्छ भन्ने कुरा म बुझाउँछु। यो भयो। अनि यस पछाडि तपाईहरुले यसलाई चाहिँ यो ठीक छ ल, यो भयो। अनि लेस देन भनेको यता लेफ्ट साइडतिर गयो, यतापट्टिको सबै भाग चाहिँ 2 भन्दा लेस देन हुन्छ है, यो कुरा बुझ्नु पर्यो। र यहाँनिर कुनै पनि इक्वलको साइन छैन, त्यही भएर हामीले यसलाई यो सर्कल मात्रै बनाएर छोड्छौँ है, भित्र सेट गर्दैनौँ, यो कुरा चाहिँ बुझ्नु पर्यो है। अर्को के छ एक्स इज लेस देन अर इक्वल्स टु 4, एक्स इज लेस देन अर इक्वल्स टु 4। यो भएको केसमा चाहिँ पहिला सुरुमा 4 लाई समात्नु पर्यो तपाईहरुले। ल 4 लाई समात्नुहोस् त। 4 भनेको कहाँनेर छ, यहाँ छ है। अनि लेस देन भनेको छ, पहिला यो उठाइहाल्नु पर्यो, लेस देन एक्स इज लेस देन 4 भनेको छ, यतातिर त आइहाल्यो। तर यहाँ बिचमा हेर्नुस् त, तलपट्टि यो साइन पनि छ, यो साइनले के जनाउँछ लेस देन अर इक्वल्स टु भन्ने जनाउँछ। अनि इक्वल्स टु भएको बेलामा चाहिँ यसलाई केर्ने, अर इक्वल्स टु भएको बेलामा यसलाई पूर्ण रूपमा यसलाई सेट गर्ने है, यो कुरा बुझ्नु पर्यो। अनि अर्को छ जस्तै हामीसँग के छ भन्दाखेरि एक्स इज ग्रेटर देन अर इक्वल्स टु -4, एक्स इज ग्रेटर देन अर इक्वल्स टु -4 है। यस्तो भएको केसमा चाहिँ पहिला सुरुमा -4 लाई समात्ने, -4 कहाँनेर छ, यहाँनेर छ। योलाई उठाउने। अनि त्यस पछाडि अब हामीलाई के भनेको छ त, यहाँनेर ग्रेटर देन भनेको हुनाले हामीले यसलाई राइट साइडतिर तन्काउँछौँ, ग्रेटर देन भनेको माथितिर गइहाल्यो। अनि यस पछाडि इक्वल्स टु पनि भनेको छ, हेर्नुस् त यहाँ साइन तलपट्टि बार दिएको छ भने पछाडि यसलाई पूर्ण रूपमा सेट गर्ने है। भनेपछि के थाहा पाइयो त, यदि इक्वल्स टु को साइन छ भने त्यसलाई पूर्ण रूपमा केर्ने, र यदि त्यहाँ इक्वल्स टु को साइन छैन भने चाहिँ त्यसलाई गोलो मात्रै बनाएर छोड्ने है। लेस देन अर इक्वल्स टु को, लेस देन को अथवा ग्रेटर देन को कुरा छ भने गोलो मात्रै बनाउने, लेस देन अर इक्वल्स टु अथवा ग्रेटर देन अर इक्वल्स टु भनेको छ भने यस्तो बनाउने है, यो कुरा बुझिहालियो। अब केही स्पेशल खालको चिजहरू हुन्छ, जस्तै -5, कुनै ग्राफहरू चाहिँ के अरे कुनै इक्वेसनहरू चाहिँ कम्बाइन्ड इक्वेसन हुन्छ, -5x यस्तो खालको हुन्छ, कुनै चाहिँ -7, अनि त्यस पछाडि x7 यस्तो खालको पनि हुन्छ। यसमा चाहिँ यस्तो खालको केसहरुमा चाहिँ हामीले यसको लागि पनि केही बनाउँछौँ। जस्तै हामीसँग यो भयो हाम्रो ग्राफ मानिलिउँ, यो ग्राफ भयो भने हामीले अब माथि दिएको कुराहरूलाई कसरी देखाउन सकिन्छ त, इलिस्ट्रेट कसरी गराउन सकिन्छ त नम्बर लाइनमा। पहिला यसलाई हेर्नुहोस्, यहाँनिर पहिला के भनेको छ -5, -5 लाई समातिहाल्नुहोस् त, -5 त इन्क्लुडेड रहन्छ।
ल यो चाहिँ -5 है, -5 लाई समात्नुस् त, यहाँनिर गोलो बनाउनुस्। अनि के भनेको छ इज लेस देन भनेपछि -5 लेस हो भनेपछि अगाडिको भाग ग्रेटर हो। हेर्नुहोस् है एक्स कता छ, एक्समा के छ हेर्ने के, एक्समा चाहिँ के छ एक्स इज ग्रेटर देन भन्ने पछाडि एक्स ग्रेटर छ, एक्स ठुलो छ भने पछाडि यो राइट साइडतिर जाने भयो। राइट साइडतिर पनि यतिखेरसम्म जाने भयो जतिखेरसम्म चाहिँ हाम्रो अर्को पोइन्ट मिटुँदैन। अर्को पोइन्ट के छ 5 छ। ल 5 लाई समात्नुहोस् त, यो 5 भयो है। अनि हामीलाई के दिएको छ एक्स इज लेस देन भने पछाडि एक्स 5 भन्दा सानो हो रे, त्यसै गरी एक्स -5 भन्दा ठुलो हो रे भने पछाडि यो दुईटा भाग पर्यो। अब इक्वल्स टु को साइन छ है, तलपट्टि बार दिएको छ। त्यसो भए तपाईहरुले यहाँनिर मजाले सेट गर्नु पर्यो, यसरी सेट गर्नु पर्यो है। यसले चाहिँ हामीलाई ठ्याक्क त्यो पोइन्ट दिन्छ, यो कुरा बुझ्नु पर्यो है। ल अर्को क्वेशन सल्भ, अर्को चाहिँ यो एक्जाम्पल हेरौँ। अर्को एक्जाम्पलमा चाहिँ -5 भनेको छ, -7 लेस देन एक्स लेस देन 5 भनेको छ। हामीलाई चाहिएको चाहिँ हामीले चाहिँ यस्तो कुनै पनि खालको यस्तो नम्बर लाइनमा देखाउँदैछौँ भने यसमा हामीले विशेष गरी एक्सलाई देखाउन खोजिएको हुन्छ। यो कुरा चाहिँ तपाईहरुले याद गर्नु पर्यो। अब के भनेको छ -7 त छैन के फेरि यहाँ, यसलाई -3 बनाएँ मैले। -3 भनेको यो भयो। अर्को पोइन्ट कति छ 2 छ, अर्को पोइन्ट 2 छ। दुईटै पोइन्टलाई पहिला समातिहाल्ने। अनि -3 भन्दा एक्स चाहिँ ग्रेटर हो त्यो चाहिँ हामीले देख्न सकिन्छ। हेर्नुस् है हाम्रो के थियो -3 इज लेस देन इक्वल्स टु एक्स इज लेस देन इक्वल्स टु 2 यस्तो थियो, इक्वल्स टु थिएन, यस्तो मात्रै थियो। पहिला सुरुमा -3 समात्ने अनि एक्स चाहिँ के छ ग्रेटर छ भने पछाडि आफूभन्दा राइट साइडतिर पुर्याउने। त्यसै गरी 2 भन्दा के छ एक्स स्मलर छ भने चाहिँ आफूभन्दा लेफ्ट साइडतिर पठाउने। अब तपाईहरुले यो एउटा त एउटै खालको चिज हो, एक्स नै डिनोट गर्छ दुईटैले भने पछाडि यसरी ल्याएर एकै ठाउँमा जोड्न सक्नुहुन्छ है। यो ल्यायो अनि त्यस पछाडि यसले काम गर्छ है। यो बीचको भाग भनेको यो पोर्सन भनेको चाहिँ एक्स को पोर्सन हो, एक्स को पोर्सन हो है। र यहाँनिर इक्वल्स टु साइन छैन, त्यही भएर हामीले यसलाई सर्कल मात्रै गरेर छोड्छौँ, यसलाई सेड गर्दैनौँ। यो कुरा भयो है। यसरी हामीले कुनै पनि चिजहरूलाई, कुनै पनि इनइक्वालिटीहरूलाई चाहिँ ग्राफमा देखाउन सकिन्छ। ग्राफ भनेको यही नम्बर लाइन हो, यसमा देखाउन सकिन्छ है। अनि त्यस पछाडि ल यति नै हो। हामीले योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी सोलुसन अफ इनइक्वालिटी इन वान भेरिएबल भन्ने कुरा पढ्छौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्स्क्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।